नमस्कार, यो हो टिभी टुडे नेटवर्क सुदूरपश्चिम खबरमा स्वागत छ। म शान्ति गिरी। सुरु गरौं अहिलेसम्मका प्रमुख खबरबाट। सुदूरपश्चिममा आत्महत्या र हिंसाका घटना बढे। ऐन नियमहरूको प्रभावकारी कार्यान्वयनले न्यूनीकरण हुने अपेक्षा। मुख्यमन्त्री भट्ट भन्नुहुन्छ विभेदको अन्त्य गरिनेछ। पीडितलाई न्याय दिन ढिलाइ गर्न नहुने सुदूरपश्चिम प्रदेश सभाका उपसभामुख जोशीको भनाई। न्यायको पहुँच विस्तारमा जोड, कुरीति विरुद्ध सचेतना फैलाउनु पर्ने भनाई। कञ्चनपुरमा अवैध नदीजन्य पदार्थ निकासा भइरहेको जनगुनासो। बेदकोट नगरपालिकाबाट अनुगमन। मापदण्ड विपरीत काम भए कारबाही गर्ने प्रशासनको दावी। धनगढी उपमहानगरपालिका क्षेत्रका सडक स्तरोन्नति हुँदै, नाली र साइकल लेन पनि निर्माण हुँदै, व्यवस्थित सडक निर्माणको योजना। र कैलालीको लम्कीचुहा नगरपालिकाका भूमिहीन वादी समुदायमा खुसियाली। जनता आवास कार्यक्रम अन्तर्गत पक्की घर निर्माण हुँदै 45 घर निर्माण, 143 घर निर्माणाधीन। अब सुदूरपश्चिम खबर विस्तारमा। कोरोना भाइरसको महामारीका बेलामा सुदूरपश्चिम प्रदेशमा आत्महत्या र हिंसाका घटनाहरू बढेका छन्। यसले मानव अधिकारको विषयमा चिन्ता बढेको मानव अधिकार कर्मीहरूले बताएका छन्। मानव अधिकार सम्बन्धी ऐन नियमहरूको प्रभावकारी कार्यान्वयन गर्न सके हत्या हिंसाका घटनाहरूमा न्यूनीकरण हुन सक्ने भनाइ छ। कोरोना भाइरसको महामारीपछि मानव अधिकार उल्लङ्घनका घटना बढेका छन्। गत वर्षको चैत्र महिनामा लकडाउन सुरु भए यता कार्तिक मसान्तसम्म सुदूरपश्चिममा 276 जनाले आत्महत्या गरेका छन् भने 160 बलात्कारका घटना भएका छन्। यस्तै 58 बलात्कार प्रयास, 16 लैङ्गिक हिंसा र सबैभन्दा धेरै 525 घरेलु हिंसाका घटना सार्वजनिक भएका छन्। मानव अधिकार कर्मी चित्रा पनेरुले यो अवधिमा अन्य समयमा भन्दा हिंसाका घटना बढेको बताउनुभयो। 160 वटा बलात्कारका घटना मात्रै भएछन् यो कोभिडकै यो बेलामा, यो पनि हाम्रो सुदूरपश्चिममा। र त्यस्तै आत्महत्यामा पनि महिलाको संख्या बढी छ। र यी तथ्याङ्कले पनि के देखाएको छ भने यो अवधिमा घरेलु हिंसा र महिलामाथि हुने अन्य लैङ्गिक हिंसाहरू बढेको छ। लकडाउनका कारण समाजमा देखिएको मानसिक असरले यो अवधिमा 100 जनाले आत्महत्या समेत गरेका छन्। त्यति मात्रै नभएर यो अवधिमा आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारको समेत हनन भएको राष्ट्रिय मानव अधिकार आयोगले जनाएको छ। पछिल्लो समयमा हेर्दाखेरि महिला हिंसाका घटनाहरू पनि लकडाउनको अवधिमा मैले भर्खरैको तथ्याङ्क प्रदेश प्रहरीको तथ्याङ्कलाई हेर्दा पनि एकदमै व्यापक रूपमा महिला हिंसाका घटनाहरू, घरेलु हिंसाका घटनाहरू, त्यस्तै आत्महत्याका घटनाहरू, यी घटनाहरूले हेर्दाखेरि चाहिँ खास गरी मान्छेको सम्मानपूर्वक बाँच्न पाउने जुन आधारभूत मानव अधिकारको विषय हो त्यो विषय चाहिँ कमजोर भइरहेको जस्तो देखिएको छ। सरकारवालाहरू बीच समन्वय नहुँदा पनि मानव अधिकार हननका घटना बढेको अनौपचारिक सेवा केन्द्रले जनाएको छ। मानव अधिकारको उच्च सम्मान हुन सकेन र मानव अधिकारको उल्लङ्घन रोकिन भनेका छौँ। मानव अधिकार उल्लङ्घनका अथवा हननका घटनाको प्रकृति मात्रै फरक हो, प्रवृत्ति चाहिँ नि रोकिएको छैन, प्रवृत्ति फेरिएको छैन, प्रकृति फेरि। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले संविधानले सबै खाले विभेदको अन्त्य गरी मानव अधिकारलाई प्राथमिकतामा राखेकोले त्यसलाई कार्यान्वयन गरेर नागरिकलाई प्रत्याभूत गराउन सरकारसँगै सामाजिक अभियन्ता सबैको दायित्व भएको बताउनुभयो। खान पाउने, हिँड्न पाउने, डुल्न पाउने र सम्पूर्ण अधिकार सम्पन्न एउटा व्यक्तिलाई तब हामी मानव अधिकारको रूपबाट गर्न सक्छौँ जब हामीले धेरै कुराहरूलाई सोचेर, सम्झेर र हामीले आफ्नो कर्तव्यको जब पालना गर्छौँ। त्यो एउटा हामीमा लागू हुने कुरा सरकारमा बसेका व्यक्तिहरूले त्यसलाई बढी पालना गर्नुपर्ने हुन्छ, मुख्य जिम्मेवारी नै उसैको। कोरोनाका कारण 22.5% कर्मचारी र कामदारले सुदूरपश्चिममा रोजगारी गुमाएका छन्। कोरोना कहरले सुदूरपश्चिम प्रदेशमा खाद्य असुरक्षा 15%बाट बढेर 23% पुगेको छ। महामारीकै कारण बाल विकासदेखि 12 कक्षासम्मका 7,98,925 विद्यार्थी पठन पाठनको अधिकारबाट वञ्चित भएका छन्।
सुदूरपश्चिम प्रदेश सभाका उपसभामुख निर्मला बडाल जोशीले पीडितलाई न्याय दिलाउने काममा ढिलाइ गर्न नहुनेमा जोड दिनु भएको छ। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेक दार्चुलाले आयोजना गरेको मानव अधिकार वर्ष पुस्तक सन् 2020 को पूर्व समीक्षा बैठकमा बोल्दै यस्तो बताउनु भएको हो। दार्चुला जस्तो भौगोलिक विकटता भएको जिल्लामा पीडितलाई पटक पटक न्यायका लागि सदरमुकाम धाइरहनु पर्ने अवस्था हुन नदिन सरोकारवालाहरूलाई आग्रह गर्नुभयो। सबै अधिकार हुँदाहुँदै पनि नपुगेको अवस्था छ। चाहिँ त्यस्तो कुराहरू सबै डेटाहरू सङ्कलन गर्न पायो भने हामीलाई पनि भोलिको दिनमा राजनीतिक क्षेत्रमा जो हामी लागेका छौँ अथवा हामी सबै कार्यक्रम गर्दाखेरि सबैको चाहिँ सामूहिक समग्र अन्तर्क्रिया हुँदा आफ्नो आफ्नो क्षेत्रमा राजनीतिक क्षेत्रमा काम लिएर राजनीतिको त्यो डेटाहरू आफूलाई मनन गर्छ। स्वास्थ्य क्षेत्रमा काम गर्नुहुनेले विज्ञहरूले त्यस्तो हुन्छ। त्यसै यो डेटा कसले महिला अहिले पनि हरेक क्षेत्रमा पीडित भइरहेको भन्दै महिलाको मद्दतमा प्रहरी र न्यायिक निकाय गम्भीर हुनुपर्नेमा सरोकारवालाहरूले जोड दिएका छन्। स्थानीय तहमै न्यायिक निकाय हुँदाहुँदै पनि महिलाहरू न्यायको पहुँचमा पुग्न सकेका छैनन्। समाजमा विद्यमान रहेको कुरीति विरुद्ध सचेतना फैलाउनु पर्नेमा जोड दिएको छ। विश्वसनीय छ त्यो कुराले प्रमाणित गर्ने आधारहरू के छन्? सब प्रमाणहरू पनि तपाईले त्यतिकै विचार गर्नुहुन्छ। हल्लाकोबाट तपाईले सूचना प्रकाशन गर्दै जाने भनेदेखि तपाईहरुको विश्वसनीयतामा कमी आउन सक्छ। समाजको विश्वास जित्नलाई सूचना संग्रह गर्ने सबै क्षेत्रको र त्यसलाई प्रमाणित गर्ने आधारहरू पनि सँगसँगै इन्सेकले सन् 2020 को जनवरीदेखि हालसम्म जिल्लामा भएका मानवाधिकार उल्लङ्घन तथा ज्याजतीका घटनाहरू समेटिएको प्रतिवेदन पेश गरेको हो। सुदूरपश्चिम प्रदेशकै गौरवको आयोजनाका रूपमा लिँदै आएको डोटीको बुडर जोरायल सडक खण्डको बुडरदेखि रिठा गाउँसम्म करिब 12 किलोमिटर सडक कालोपत्रेको काम अन्तिम चरणमा पुगेको छ। कालोपत्रे निर्माणको जिम्मा पाएको निर्माण कम्पनीले कालोपत्रेको काम अन्तिम चरणमा पुगेको जनाएको हो। सडकको शिलान्यास गत असोज 25 गते सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले गर्नुभएको थियो। सडकको सम्पूर्ण काम आगामी जेठ मसान्तभित्र पूरा गर्ने गरी ठेक्का सम्झौता भएको बताइएको छ। कञ्चनपुरको बेदकोट नगरपालिका बगुन खोलाबाट अवैध रूपमा नदीजन्य पदार्थ निकासा भइरहेको जनगुनासो बढेको छ। मापदण्ड विपरीत नदीजन्य पदार्थ निकासा भइरहेको गुनासो सम्बोधनका लागि नगरपालिका सहित सरोकारवालाले अनुगमन समेत गरेका छन्। कञ्चनपुरको बेदकोट नगरपालिका 4 मा पर्ने बगुन खोलाबाट नदीजन्य पदार्थ उत्खननका लागि नगरपालिका र अमृत कन्स्ट्रक्सन बीच सम्झौता भयो। मङ्सिर 5 गते 85,50,000 रुपैयाँमा सम्झौता भएपछि खोलामा नदीजन्य पदार्थ उत्खनन कार्य सुरु भयो। तर निर्माण कम्पनीले मापदण्ड विपरीत काम गरेको भन्दै व्यापक जनगुनासो बढेको छ। खोला किनारमा मापदण्ड भन्दा बढी गहिरो खनेको टिप्पर तथा ब्याक लोडरहरू तोकिएको भन्दा बढी प्रयोग गरेको र तोकिएको समय भन्दा अन्य समयमा पनि समेत काम सञ्चालन गरेको जनगुनासो छ। जनताको मेन समस्या भनेको के भनेपछि बस्तीलाई असर पर्छ भन्दाखेरि नि भोलिको दिनमा मापदण्ड विपरीत काम भइसकेपछि 1 मिटर भनेको ठाउँमा तपाईले 2 मिटर 3 मिटर 4 मिटर खनेर गयो भनेपछि तलको जो ग्राइबिल एरियादेखिको माटो लेभल आइसकेपछि भोलि नदी आउँछ भनेपछि एकै रातमा 2 घण्टा 4 घण्टा नदी आयो भनेपछि हामीले चाहिँ हाम्रो जमिन चाहिँ हाम्रो घर बस्ती चाहिँ जोखिममा पर्ने सम्भावना प्रबल देखिएको छ हैन। जनगुनासो अत्यधिक बढेपछि प्रशासनले कम्पनीका 6 वटा ब्याकलोडर नियन्त्रणमा लिएको थियो भने प्रशासन सहित सरोकारवालाको टोलीले अनुगमन समेत गरेको थियो। संयुक्त अनुगमनको क्रममा केही मापदण्ड विपरीत काम भएको पाइएको हुँदा सम्झौता अनुसार काम गर्न निर्देशन दिएको प्रशासनले जनाएको छ। उत्खनन गर्दा त्यसमा मापदण्ड बमोजिमको रेखाङ्कन अथवा त्यसको लेभल लाइन बमोजिम उत्खनन भएको पाइएको थिएन। त्यसमा अब गहिरो अलिकति बढी थियो। त्यसकारण हामीले त्यसमा चाहिँ सुधार गर्न भनेर निर्देशन दिएका छौँ। गत वर्ष समेत यस खोलामा उत्खनन गर्दा महाकाली सिँचाइ तेस्रो चरणको संरचनाको समेत केही भागमा क्षति पुगेको थियो।
सोही कारण संरचनाको 500 मिटर तल र 500 मिटर माथिबाट मात्रै नदीजन्य पदार्थ उत्खनन तथा निकासीका लागि महाकाली सिँचाइ तेस्रो चरण आयोजना कार्यालयले अनुरोध गरेको छ। अब अहिले चाहिँ भत्किएको लागि त अब मर्मत गर्नु पर्यो होइन, बाँकी चाहिँ हाम्रो चाहिँ जो स्ट्रक्चर छ हाम्रो चाहिँ टनकपुर मेन क्यानल चाहिँ तपाईँको चाहिँ पश्चिमबाट चाहिँ पूर्वतिर गइरहेको छ। यसले चाहिँ धेरै खोला नालाहरूले चाहिँ हाम्रो क्रसिङ गरेर जानुपर्छ र हाम्रो चाहिँ रिक्वेस्ट अनुरोध के छ भने हाम्रो स्ट्रक्चर जो ठुल्ठुलो साइपनहरू करोडौँ साइपनहरू बनेको छ त्यसको अपस्ट्रिम 500 मिटर डाउन स्ट्रिम 500 मिटर त्यहाँमा चाहिँ उत्खनन चाहिँ गर्न चाहिँ नदीजन्य पदार्थ उत्खनन तथा निकासी गर्दा निर्धारित समयावधिभित्र मात्रै काम सञ्चालन गर्नुपर्ने, मापदण्ड अनुसार नदीजन्य पदार्थ निकासा गर्नुपर्ने र आइएको प्रतिवेदन अनुसार उत्खनन गर्नका लागि कम्पनीलाई निर्देशन दिइएको छ। सङ्घीय सरकारको कानुनसँग नबाजिने गरी नगरपालिकाले समेत कार्यविधि बनाइसकेको हुँदा अब मापदण्ड विपरीत काम गरेको पाइए आवश्यक कारबाही गर्ने जनाएको छ। नबाजिने गरेर स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत हामीले पनि कार्यविधि बनाएका छौँ, ऐन बनाएका छौँ। त्यो ऐनभित्र रहेर हामीले आइए गरेका छौँ र आइए भित्र रहेर हामीले निर्माण व्यवसायलाई टेन्डर गरेर निर्माण व्यवसायलाई हामीले ठेक्का दिएका छौँ। ठेक्कामा जुन सम्झौता भएको छ सम्झौता अनुसार नै त्यहाँ नदीजन्य पदार्थ निकाल्नका लागि हामीले भनेका छौँ। मापदण्ड विपरीत गयो भने निर्माण व्यवसायले पनि कारबाही हुन्छ र त्यहाँ हाल्ने मेसिन हाल्ने लगायतका जो छन् उहाँहरू सबैलाई कारबाही गर्ने कुराहरू आज भएको छ। पछिल्लो समयमा अवैध रूपमा चुरे लगायत चुरेबाट बग्ने खोला नालाहरूबाट ग्राभेल, ढुङ्गा, गिट्टी, बालुवा निकासी गर्ने गरेको कारण वातावरणीय सन्तुलनमा असर पर्नुका साथै कैयौं बस्तीहरू जोखिममा पर्ने गरेका छन्। निकट भविष्यमा यसबाट ठुलो धनजनको क्षति बेहोर्नु पर्ने अवस्था आउन नदिन समयमै सरोकारवाला निकायहरूले सचेत हुनु जरुरी छ। कञ्चनपुरबाट राजेन्द्र विष्टको रिपोर्ट। सुदूरपश्चिम खबरमा पालो छोटो विश्रामको। अब बाँकी खबर। कञ्चनपुरको बेलडाडी गाउँपालिकाको अत्याधुनिक प्रशासनिक भवन निर्माण सम्पन्न भएको छ। 2074 सालमा 7 करोडको लागतमा निर्माणको ठेक्का भएको गाउँपालिकाको प्रशासनिक भवनको निर्माण कार्य सकिएको हो। गाउँपालिकाको प्रशासनिक भवन अत्याधुनिक सँगै लिफ्ट सिस्टम लगायत सुविधा सम्पन्न बनाइएको गाउँपालिकाले जनाएको छ। प्रशासनिक भवन भूकम्प प्रतिरोधी, अपाङ्ग मैत्री हुने गरी निर्माण गरिएको छ। जिल्लाकै सरकारी भवन मध्ये आधुनिक भवन भएको दाबी छ। यो भवन 2073 सालमा हामीले सुरु गरेका थियौं र त्यति बेला हाम्रो 3 तलाको लागि हाम्रो टेन्डर आह्वान गरिएको थियो र 3 तलापछि अझ फेरि पुनः 1.5 तलाहरू थप्ने गरेर टेन्डर पुरा एस्टिमेट बमोजिमको घर हाम्रो निर्माण सम्पन्न भएको छ, जसमा कुल लागत यसको एस्टिमेट अनुसारको कुल लागत 6 करोड 73 लाख थियो भनेपछि सम्झौता अनुसार अहिले 5 करोड 34 लाख भुक्तानी भएर यो सम्पन्न भएको छ। भवन 4 तलाको बनाइएको छ। गाउँपालिकाको प्रशासनिक भवन निर्माण पश्चात सेवा प्रदान गर्न सहज हुने विश्वास समेत गरिएको छ। कैलालीको धनगढी उपमहानगरपालिकाले सडक स्तरोन्नति गर्न थालेको छ। क्षेत्रीय शहरी विकास आयोजना अन्तर्गत पहिलो चरणमा धनगढीको ट्राफिक चोकदेखि कैलाली नालासम्म 1380 मिटर र चटकपुरदेखि क्याम्पस रोडसम्म 3650 मिटर सडक स्तरोन्नति गर्न थालिएको उपमहानगरपालिकाले जनाएको छ। यसबाहेक मालपोत सडक र हसनपुर सडक लगायत स्तरोन्नति गर्न लागि हो। आयोजना अन्तर्गत नाली, फुटपाथ र कतिपय ठाउँमा साइकल लेन सहित झण्डै 10 किलोमिटर सडक स्तरोन्नति गर्न लागि उपमहानगरपालिकाले जनाएको छ। सुदूरपश्चिममा शुक्रबार थप 91 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। प्रदेशका 4 वटा प्रयोगशालामा गरिएको परीक्षणमा 91 जनामा संक्रमण पुष्टि भएको हो। सेती प्रादेशिक अस्पतालमा गरिएको परीक्षणमा 17 जनामा संक्रमण पुष्टि भएको सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले जानकारी दिनुभयो। असमको कमल बजार प्रयोगशालामा भएको परीक्षणमा थप 41 जनामा कोरोना पुष्टि भएको छ। यसैगरी पछिल्लो 24 घण्टामा परीक्षण गरिएका
83 नमुनामा 41 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै बझाङमा गरिएको परीक्षणमा थप 8 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 100 जनाको परीक्षण गर्दा थप 8 जनामा कोरोना संक्रमण पुष्टि भएको जिल्ला अस्पताल बझाङले जनाएको छ। यता डडेलधुरा अस्पतालको प्रयोगशालामा थप 19 जनामा कोरोना संक्रमण पुष्टि भएको जनाइएको छ। सुदूरपश्चिम खबरमा फेरि छोटो विश्राम। अब जनआवाज। कैलालीको लम्कीजुहा नगरपालिका 3 बलचौरमा बस्दै आएका भूमिहीन वादी समुदायले सरकारको जनता आवास कार्यक्रम अन्तर्गत पक्की घर पाउन थालेका छन्। वर्षौंदेखि खुल्ला आकाश मुनि जीवन बिताउँदै आएका वादी समुदायहरू निकै खुसी भएका छन्। हालसम्म सो बस्तीमा करिब 45 घर निर्माण भइसकेका छन् भने 143 घर निर्माण हुने क्रममा रहेका छन्। जनता आवास कार्यक्रमले कतिको राहत मिलेको छ भनी हामीले कैलालीका वादी समुदायलाई सोधेका छौं। अब चुनावको बेला भनेर हो कि किन खै अहिले घर लगाते दिने भनेको थियो, अहिलेसम्म आएको छैन घर। अब कतिपय मान्छेले धेरै जस्तो भन्नाले नि थोरै लगभग 50-51 मान्छे घर दूरी आयो, बाँकी अझै 100 कति छन्, अझ बाँकी नै छ। तर आशा भन्ने कुरो आशा त छ, अब आउँछ भन्ने छन् त। तर अब एकचोटि सुनाइमा के भएको थियो भनेपछि माथिबाट पैसा आइसक्यो, कम्प्युटरमा देखाएको छैन भन्ने कुरो पनि सुनेको हामीले गाउँ पनि। तर हो कि होइन, खालि एउटा घर आउने हो भन्ने एउटा आशा मात्रै दिलाएको हो कि दिलाएको होइन त्यो अब थाहा छैन। अब अरूको घर बनिसक्यो, हामीले पनि यस्तो सोचिरहेको छौँ कि यस्तो घरमा कहिले बस्न पाउला त, हामीलाई पनि छिटै दिएको भए हुन्थ्यो भन्ने आशा गरेका छौँ हामीले। सर अझ पाउने भन्ने आश रहिरहेछ। तर अहिलेको हाम्रो स्थानीय सरकारले वादी समुदायलाई एकदम राम्रो नै गरेको छ। तर हामीले भनेको यो एउटा यो अहिले 40 घर कति घर पढ्यो हाम्रो होइन, त्यो घर पाउँदाखेरि हामीले किनभने स्वर्ग घर जस्तो भइरहेको छु। किन जिन्दगीबाट हाम्रो पुर्खाले त्यस्तो पक्की घर नमिलेको कारणले हामी पनि त्यस्तै खा जस्तो छ। तर किन भन्नुहुन्छ भनेपछि पक्की घर पाएर मात्रै होइन, अहिले नेपालमा यस्तो बन्द भइरहेछ। हामीले अब के गरेर खाने, कसरी खाने भनेर हामी तडपिरहेको छौँ। यो वादी समुदायको मान्छे खोलामा गएर गिट्टीको काम मिलिरहेको छैन, अनि कुनै रोजगारी पाइरहेको छैन। कुनै इन्डियामा जाँदाखेरि हामीलाई देशले हामीलाई जान दिएको छैन। अब हामीले कसरी खाने र हामीलाई स्थानीय सरकारले हाम्रो वादी समुदायलाई जसरी पनि हाम्रो व्यवस्था गर्नु पर्यो। सर हामीलाई सबभन्दा समस्या के छ भनेपछि हजुरको अब चाहिँ यो अगाडि राजमार्ग छ, पछाडि नहर छ होइन, अनि चाहिँ हाम्रो कुनै चाहिँ यहाँ चाहिँ तारबारको कुनै घेराउ गरेन छैन, जग्गा मात्रै भएर कि घरहरू मात्रै भएर के गर्ने। तर हामीलाई चाहिँ एउटा केही नभए पनि सागपात खाने एउटा चाहिँ बाटोहरू होइन, एउटा चाहिँ अलिकति केही व्यवसाय गरेर बालबच्चाहरूले व्यवसाय गरेर खाउन् भन्ने हिसाबले भइदिएको भए झनै राम्रो हुन्थ्यो होला। अब के गर्ने सर, यस्तो अवस्था छ। अब चाहिँ कसैलाई अब घर मिल्या छैन। सबभन्दा कुरो हामीलाई एउटा चाहिँ किता काटेर दिएको भए घर मिलोस् चाहे नमिलोस्, तेरो यहाँनिर है, तेरो यहाँनिर भन्दै गएपछि हामी चाहिँ यस अवस्थामा ढुक्क हुन्थ्यौँ। भले 1-2 साल पछाडि पनि गाउँथ्यो होला, आउँछ नआउने कुरो होइन। एउटालाई आयो भने सबैलाई आउँछ होला। त्यस कारणले गर्दा मैले भन्न खोजेँ के हो भनेपछि 1-2 साल अथवा 1-2 महिना पछाडि मिले पनि हामीलाई ढुक्क थियो। के हुन्थ्यो भने के पिउन तरकारी लगाएर आफ्नो बाडघेर गरेर बस्ने थियौँ, अनि 2-4 पैसा कमाउनको लागि परदेश त्यतिर पनि लाग्ने थियौँ। किता भइसकेपछि त भोलि बिहान घर त आउनै हो, आएपछि कहाँनिर हाल्ने के गर्ने मैले भन्ने कुरो हामीले सोचाइ हुन्छ। अब आर्थिक खबर। भारत लगायत तेस्रो मुलुकमा आश्रित डडेलधुराका युवा पछिल्लो समय कृषि कर्मबाट आत्मनिर्भर बन्दै गएका छन्। कोरोना महामारीले रोजगारी गुमाएका युवाहरू आफ्नै गाउँघरमा व्यावसायिक कृषि गर्दै मनग्गे आमदानी गर्न थालेका हुन्। वैदेशिक रोजगारमा जाने होडबाजी चलिरहेका बेला डडेलधुराका युवाहरू भने कृषिबाटै आत्मनिर्भर बन्न थालेका छन्। जिल्लाको गोन्याबधुरा गाउँपालिका 1 का प्रसाद दत्त अवस्थी तरकारी खेतीबाटै लाखौं आमदानी गरिरहनु भएको छ। 1.25 करोडको लगानीमा 400 रोपनीमा तरकारी खेती गरेका उहाँले कुनै पनि निकायबाट सहयोग नपाएको बताउनुभयो।
झन्नै जमिन छ 400 रोपनी जति छ, त्यसमा 350 मा मैले आलु लाएको छु। 50 रोपनी जतिमा अरू छ, टमाटर भयो, खुर्सानी भयो, अलिअलि सिमला भयो, करेला भयो, प्याज लसुन गरेर लगभग 400 रोपनीमा खेती गर्दैछु। स्थानीय तहबाट गर्छु भन्या छ, अहिलेसम्म गरेको छैन, जिरो छ यो सहयोग त। कृषक अवस्थीले 15 जना स्थानीयलाई मासिक पारिश्रमिक दिने गरी र 50 जनालाई दैनिक ज्याला दिने गरी रोजगार दिनुभएको छ। उहाँको यस कदमले डडेलधुरामै व्यावसायिक कृषिको लहर चलेको छ। विशेष गरी युवाहरू कृषि र पशुपालनमा आकर्षित भएपछि त्यस क्षेत्रको ग्रामीण जीवनशैली नै फेरिएको छ। हामी जस्ता विदेशमा रोजगारी गुमेर आएका युवाहरूलाई एकदमै राम्रो भएको छ हैन। उहाँ जस्ता एकजना व्यक्तिले प्रदेश सरकार, स्थानीय सरकार र सङ्घीय सरकारले गर्ने काम एकजना व्यक्तिले हामीलाई गरेर दिनुभएको छ हैन, रोजगारी दिनुभएको छ। आंशिक रूपमा हामीहरू 15 जना काम गरिरहेछौँ भने महिनाबारीमा आलु गोडमेल गर्ने, लगाउने र खन्ने समयमा 40 देखि 50 जनाले हामीले रोजगारी पाइरहेका छौँ। यता गाउँमा रोजगारी र उत्पादन बढाउन गन्याबधुरा गाउँपालिकाले पनि चालु आर्थिक वर्षमा कृषि र पशुपालनतर्फ करिब 2 करोड खर्च गर्ने योजना बनाएको छ। कोरोना महामारीले रोजगारी गुमाई गाउँ फर्केकाहरूलाई कृषि र पशुपालनमा जोड्ने गाउँपालिकाको योजना छ। कोभिड-19 को कारण विदेशबाट फर्केर आएका बेरोजगार व्यक्तिहरूको लागि रोजगार उपलब्ध गराउनको निम्ति कृषि तथा पशुपालन कार्यक्रममा विशेष जोड दिएको छ। व्यावसायिक कृषि उत्पादनको लागि गाउँपालिकाले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। गाउँपालिकाको वडा नम्बर 1 लकोतडामा भागेश्वर कृषि फर्म रहेकाले त्यहाँ भैँसी पालन गर्ने, सुकतडा र बन्तडीमा कृषिको पकेट क्षेत्र बनाई आलुमा लगानी गर्ने योजना रहेको जनप्रतिनिधिले बताउनु भएको छ। पनि हाम्रो गाउँपालिकामा 5 वटा वडा छ। 5 वडामा हामीले किसानका लागि जहाँ पनि मैले वडाबाट गर्ने सहयोग र गाउँपालिका पनि पकेटहरू यो ब्लकका पकेटहरू छुट्याउने कार्यक्रम गरेका छ र यो गर्ने अगाडि बढ्ने गरिराख्ने किसानलाई वडाबाट त मैले गरिरहेछौँ पनि। गाउँपालिकाका 5 वटै वडामा कृषि पकेट क्षेत्र तथा पशुपालनका फर्म बनाई युवाहरूलाई आत्मनिर्भर बनाइने पालिकाको योजना छ। यसरी युवाहरूलाई कृषिमा आकर्षित गर्न सके आर्थिक समृद्धि हासिल गर्न सकिने निश्चित छ। डडेलधुराबाट अनिल पन्तको रिपोर्ट। सुदूरपश्चिम खबर सकियो। बिदा लिनु पूर्व प्रमुख खबर फेरि एकपटक। सुदूरपश्चिममा आत्महत्या र हिंसाका घटना बढे। ऐन नियमहरूको प्रभावकारी कार्यान्वयनले न्यूनीकरण हुने अपेक्षा। मुख्यमन्त्री भन्नुहुन्छ विभेदको अन्त्य गरिनेछ। पीडितलाई न्याय दिन ढिलाइ गर्न नहुने सुदूरपश्चिम प्रदेश सभाका उपसभामुख जोशीको भनाई। न्यायको पहुँच विस्तारमा जोड। कुरीति विरुद्ध सचेतना फैलाउनु पर्ने भनाई। कञ्चनपुरमा अवैध नदीजन्य पदार्थ निकासा भइरहेको जनगुनासो। बेदकोट नगरपालिकाबाट अनुगमन। मापदण्ड विपरीत काम भए कारबाही गरिने प्रशासनको दावी। धनगढी उपमहानगरपालिका क्षेत्रका सडक स्तरोन्नति हुँदै। नाली र साइकल लेन पनि निर्माण हुँदै। व्यवस्थित सडक निर्माणको योजना। र कैलालीको लम्केचुहा नगरपालिकाका भूमिहीन वादी समुदायमा खुसियाली। जनता आवास कार्यक्रम अन्तर्गत पक्की घर निर्माण हुँदै। 45 घर निर्माण, 143 घर निर्माणाधीन। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodanews.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रा बात जारी छ। अहिलेलाई सम्पूर्ण सुदूरपश्चिम खबर युनिटका साथ म शान्ति गिरी पनि बिदा चाहन्छु। टिभी टुडे एचडी हेर्दै गर्नुहोला। नमस्कार।